Hello my classes students, today we are going to start our new chapter. So before starting this chapter, I would like to ask you one question. And that question is, what is the most important thing which we need in our life in order to live? हामीलाई जिउँदो बाँच्नुको लागि सबसे इम्पोर्टेन्ट कुरा के चाहिन्छ? The answer for this is simply food, F-O-O-D, food. So where do we get this food from? हामीले यो फुड कहाँबाट पाउँछ? We get this food from our farmer. So हामीलाई यो फुड हामीलाई फार्मरले दिन्छ. So farmer जसलाई नेपालीमा किसान भन्छ. So how do they produce food? So उनीहरूले फार्मरले हामीले यो फुड कसरी दिन्छ? They produce food by growing crops, vegetables, fruits and rearing livestock. So किसानले के गर्छ? बारीमा काम गर्छ, सागसब्जी रोप्छ, चामलहरू रोप्छ र यही सागसब्जी, यही चामल, यही फलफुल खाएर हामी के गरेको छ? जिउँदो बाँचिरहेको छ. So today with this our new chapter name will be agriculture. हाम्रो नयाँ च्याप्टर के छ? Agriculture, which is from your geography book, chapter number 4. Agriculture को definition हेर्यो भने agriculture is the primary activity that involves cultivation of crops, fruits, vegetables, flowers and rearing of livestock. So agriculture एउटा प्राइमरी एक्टिभिटी हो जसमा कल्टिभेसन इज इन्भल्भ. सो कल्टिभेसन भन्नुको मतलब रोप्नु. सो के रोप्नु भन्दाखेरिको क्रप्स लाइक राइस, व्हिट, अनि अर्को के हुन्छ फ्रुट्स, भेजिटेबल्स, सागसब्जीहरू भयो, फ्लावर्स एन्ड अल्सो रेयरिङ अफ लाइफ स्टक. सो रेयरिङ अफ लाइफ स्टक भन्नुको मतलब जति पनि घरमा हामीले डोमेस्टिक एनिमल्सहरू पालेको छ लाइक काउ, शिप, गोट, पोल्ट्री फार्मिङ्स, फिशरिजहरू जति पनि मान्छेले घरमा पालेको हुन्छ, that all comes under agriculture. So now we will learn about 3 activities which is included in our agriculture. 3 activities जो हाम्रो एग्रिकल्चरमा इन्क्लुड छ. So number 1 छ, that is primary activities. Number 2, that is secondary activities, and number 3, that is tertiary activities. So coming to the primary activities. So primary activities भनेको के हो? Primary activities are all those connected with extraction and production of natural resources. जति पनि रोप्ने चिज, फलाउने चिज अनि एक्सट्र्याक्ट, त्यसलाई निकाल्ने, टिप्ने चिजहरू जति पनि हुन्छ त्यो सबै प्राइमरी एक्टिभिटिजमा आउँछ. सो लेट्स टेक एन एक्जाम्पल. एउटा कुनै पनि एउटा फिनिस प्रडक्टको कुरा गरौँ. लेट्स टेक एप्पल जुस. एउटा एप्पल जुस हामी कसरी बनिन्छ, कहाँबाट सुरु भएको, यो सबै चिज यो प्राइमरी, सेकेन्डरी अनि टर्सरीबाट हामी के गर्छ? रिलेट गर्छ. सो फर्स्ट एप्पल जुस बनिनुभन्दा अगाडि एउटा सिम्पल एउटा एप्पलको एउटा जर्नी स्टार्ट गरौँ हेर. सो त्यो जर्नी कहाँबाट स्टार्ट हुन्छ, कहाँबाट सुरु हुन्छ भन्दा प्राइमरी एक्टिभिटिजमा हुन्छ. सो मैले अघि भने प्राइमरी एक्टिभिटिज भन्नुको मतलब जति पनि रोप्नु पर्ने, फलाउनु पर्ने चिज अनि टिप्नु पर्ने चिज यो सबै केमा आउँछ? प्राइमरी एक्टिभिटिजमा आउँछ. सो एउटा एप्पल फार्मरले टिपेर के गर्छ भन्दाखेरिको आफ्नो बारी खनेर त्यसमा रोप्छ. त्यो बिस्तारै बिस्तारै त्यसलाई पानी दिएर, मल दिएर त्यो पछि ठुलो रुख भएर के दिन्छ? त्यसले एप्पल बनिन्छ. सो यो हो तिम्रो प्राइमरी एक्टिभिटी. एउटा फार्मरले के गर्यो? एउटा प्राइमरी एक्टिभिटी उसले एउटा मजाले कम्प्लिटली प्राइमरी एक्टिभिटी गरिसक्यो. सो कमिङ टु दि सेकेन्डरी एक्टिभिटिज. अब सेकेन्डरी एक्टिभिटीले के भन्छ भन्दा सेकेन्डरी एक्टिभिटिज आर कन्सर्न विथ द प्रोसेसिङ अफ दिज रिसोर्स. सो सेकेन्डरी एक्टिभिटीको लागि अघिको जुन चाहिँ एप्पल थियो, जुन चाहिँ फार्मरले आफ्नो फिल्डमा रोप्यो, त्यो एप्पल के गर्छ? फ्याक्ट्रीमा पठाउँछ. अब फ्याक्ट्रीदेखिको चाहिँ त्यो एप्पल के हुन्छ? प्राइमरी एक्टिभिटीबाट छुट्टेर सेकेन्डरी एक्टिभिटी भनिन्छ. इन फ्याक्ट्री त्यो एप्पल्सहरू राम्रोसँगले वर्कर्सले, त्यहाँ काम गर्नेले छाटेर ठुल्ठुलो मेसिनमा हाल्छ. त्यसमा केमिकल्सहरू हालेर त्यसलाई के गर्छ भन्दाखेरिको मजाले पिन्छ, त्यसलाई जुस बनाउँछ. जुस बनाइसकेर मजाको प्याकेटमा हालेर एउटा त्यसमा नाम दिएर प्याकेटमा हालेर बजारमा तिम्रो आँखाको अगाडि आउँछ र तिमीले के गर्छ? त्यो प्याकेटको यो एप्पल जुस किनेर तिमीले पिउँछ. त्यो जुन चाहिँ एप्पल थियो, त्यो एप्पल जुन चाहिँ एउटा डल्लो एप्पलदेखि लिएर तिम्रो हातमा अगाडि प्याकेट भएर जुसको फर्ममा आयो, फिनिस प्रडक्ट, त्यो भयो तिम्रो सेकेन्डरी एक्टिभिटी. सो लास्ट एक्टिभिटी रह्यो टर्सरी एक्टिभिटी. सो यो एक्टिभिटी इज भेरी इम्पोर्टेन्ट. किन भन्दा विदाउट टर्सरी एक्टिभिटी प्राइमरी र सेकेन्डरी एक्टिभिटी हुनु सक्दैन. सो किन भन्दाखेरि बिकज टर्सरी एक्टिभिटीले के गर्छ? सपोर्ट प्रोभाइड गर्छ. इट प्रोभाइड सपोर्ट टु द प्राइमरी एन्ड सेकेन्डरी एक्टिभिटी.
सो कसरी सपोर्ट गर्छ भन्दाखेरिको अघि हामी एउटा फार्मर अनि उसको एप्पल फार्मिङको कुरा गर्दै थियौँ। सो एउटा फार्मरलाई एप्पल फार्मिङ स्टार्ट गर्नुको लागि उसलाई के चाहिन्छ, बिरुवा चाहिन्छ। उसको बारीमा काम गर्ने के चाहिन्छ भन्दाखेरिको एउटा लेबर, खेतला चाहिन्छ। सो दुइटैको लागि के चाहिन्छ, उसलाई पैसा चाहिन्छ। बिरुवा किन्नुको लागि पैसा चाहिन्छ, लेबर्सहरूलाई तिर्नुको लागि पैसा चाहिन्छ उसलाई। सो जुन चाहिँ पैसा छ, मनी, सो द्याट इज अ टर्सरी एक्टिभिटी। र त्यो पैसा बिना उसले त्यो काम फार्मिङ गर्नु सक्दैन। अनि सेकेन्डमा जब उसको फार्मिङ एप्पल फार्मिङ सकेपछि उसले एप्पल टिपेर के गर्नुपर्छ, फ्याक्ट्री पठाउनुपर्छ। त्यो फ्याक्ट्री पठाउनुको लागि उसले के चाहिन्छ, ट्रक, गाडीहरू चाहिन्छ, ठुल्ठुलो ट्रक्स चाहिन्छ। सो त्यो जुन चाहिँ ट्रक छ त्यो भयो तिम्रो टर्सरी एक्टिभिटी, किन त्यसले सपोर्ट प्रोभाइड गर्दैछ फार्मरको जमिनदेखि लिएर फ्याक्ट्रीसम्म पुर्याउनुको लागि। अर्को थर्ड के छ भन्दाखेरिको एडभर्टिजमेन्ट। सो तिमीलाई एडभर्टाइज भन्ने के हो यादै छ। सो एडभर्टिजमेन्टले कसरी इम्पोर्टेन्ट रोल प्ले गर्छ भन्दाखेरिको जस्तै एउटा कुनै कम्पनीले नयाँ जुस फ्याक्ट्री स्टार्ट गरेर जुस बनाएर मार्केटमा पठाएर, सो त्यो मान्छेलाई कसरी थाहा हुन्छ, त्यो मान्छेलाई कहाँबाट थाहा हुन्छ भन्दाखेरिको एडभर्टाइजबाट थाहा हुन्छ। जस्तै तिमीहरू टिभी हेर्दाखेरिको इन्टरभल हुन्छ, एडभर्टाइज देखाउँछ, नयाँ नयाँ प्रडक्टहरू आएको बारेमा देखाउँछ, र त्यसरी नै त्यो जुसको बारेमा पनि के गर्छ, यसरी एडभर्टिजमेन्टमा दिन्छ। या फिर रोडको साइडमा ठुल्ठुलो के गर्छ, त्यसको फोटोहरू के गर्छ, टालेर के गर्छ, मान्छेहरूलाई देखाउँछ कि नयाँ जुस आएको छ भनेर। सो द्याट मान्छेले के सोच्छ भन्दाखेरि ए नयाँ जुस आएको रहेछ, कस्तो हुँदो रहेछ, चाखिहेरौँ भनेर मान्छेले के गर्छ, किन्ने इच्छा देखाउँछ। सो विथ दिस हामीले पढ्यो कि what are primary activities, what are secondary activities, and what are tertiary activities.